इफेक्ट मैले आज यो हलमा बोले 10 वर्ष हेर्नु होला तपाईँ हाम्रो नै हालत खराब हुन्छ यस्तो स्थिति बन्दै गएको छ हामी नै त्यस्तो सेन्सलेस हुँदै गएको छौँ कि हर्मोनको डिसब्यालेन्स हामीलाई यस्तो गाइडेड गरिरहेको छ कि हाम्रो यो सेन्स नै कता गइरहेको छ हामीलाई थाहा छैन त्यो हाम्रो सबै चिजहरूमा असन्तुलन छ यो पनि त्यति बेला अहिलेको मान्छेहरू छोटो आयु बाँच्छन् धेरै कमजोर र जीर्ण प्रायः सबै मान्छेहरू रोगी सानोतिनो काम गर्न सक्ने स्थिति छैन औषधि खाछ खाछ रोकथाम बाहेक केही पनि हुँदैन जसलाई सोधे पनि रोगै रोग मात्रै हुन्छ यो हलमा पनि तपाईँको केही न केही रोग नभए सायद मान्छे हुनुहुन्न होला है अनि दीर्घ रोगको चाप यसपालि अस्ति भर्खर यो वर्ष चाहिँ 10,000 भन्दा बढी नयाँ के अरे मुटु रोगी के अरे क्यान्सरको रोगी थप्यो अरे अनि त्यसपछि 10-20,000 भन्दा बढी चाहिँ डायबिटिज थप्यो अरे प्रेसर थप्यो अरे अर्को के थप्यो हरेक वर्ष चाहिँ हरेक रोग चाहिँ 10,000-20,000 नयाँ रोगी थपिँदै जाने हो भने यही देशमा जन्मेको चाहिँ अब 2.5-3 करोड मान्छेको देशमा तपाईँ हाम्रो लाइफ ग्यारेन्टी छ तपाईँ हाम्रो केही हुनु पर्दैन हाम्रो 5 जनाको परिवारमा 6 जनाको परिवारमा 1 जनालाई क्रोनिकल प्रब्लम भयो भने हाम्रो लाइफ एकैचोटि सडकमा आइपुग्छ अनि हामी आज माथतिर पाततिर उफ्रेर हिँड्छौँ मैले यसो गरेँ मैले उसो गरेँ म अमेरिका गएँ म क्यानाडा गएँ अस्ति भर्खर 6 महिना अगाडि एकजना अस्ट्रेलियाबाट एकजना दाइ आउनुभएको थियो बुवाको एक्सपायर भयो उहाँको बुवा किडनी एक्सपायरी भएर यति धेरै खर्च गरेँ त्यहाँ कमाएको पैसा पठाउँदा पठाउँदा लास्टमा एक्सपायरी भएर गयो फाइदा के हो त अस्ट्रेलियाबाट म एक्जाम्पल दिएँ अब उनलाई अहिले डर के लागेको छ प्रोस्टेटको कारणले बुवाको प्रब्लम भएको छ मलाई पनि प्रोस्टेटको सिम्टम देख्न थाले सर मलाई त मेरो पनि त्यस्तै हुन्छ कि भन्ने डर लाग्नु थाल्यो जब उसलाई त्यो डर लाग्नु थाल्यो अवश्य दिन सुरु भयो मैले भन्न खोजेको के हो भने धेरै ठुलो केस चाहिँदैन कि एउटा घटना घटेपछि हामी साइजमा आइपुग्छौँ तर हामी यत्रो किन उत्ताउलो हुनु पऱ्यो तर म चाहिँ अहिले ह्याप्पिनेसको कुरा अघि गरेँ नि के गर्दा सेटिस्फ्याक्सन हुन्छ भन्दा पहिला चाहिँ सपरिवार हेल्दी हुँदा सबभन्दा बढी सेटिस्फाई हुन्छ खुसी हुन्छ त्यसपछि बाँकी कुरा हो कि तर मेरो चाहिँ अहिले सम्पूर्ण लगानी भनेको त्यसमा चाहिँ पछाडि सेयरिङ गर्छु र अहिलेको मान्छेहरू पुरै हर्मोनको असन्तुलन व्यापक असर नकारात्मक सोचाइ सबै मान्छे नेगेटिभ अहिले हेर्नुहोस् हेल्दी मान्छे पाउँदै पाउनुहुन्न तपाईँले तपाईँलाई मैले पोजिटिभ कुरा गरेँ भने सत्य भोलिरहेको छु मैले अहिले हलबाट बाहिर निस्केपछि तपाईँ आधीलाई के लाग्छ भने यसले हामीलाई यो पढाए बापत यसले न यहाँ तलब पाउँछ होला या यसले यो सामान हामीले खाइदिए बापत यसलाई के हुने होला तपाईँको दिमाग चाहिँ यसको पोजिटिभ बेनिफिट के हो भन्दा पनि यसलाई के हुन्छ भन्नेतिर पहिला गइसक्छ कि यो भनेको नेगेटिभ एटिच्युड हो मलाई एउटाले अस्ति सोध्थ्यो ए यो त डिएक्सन त काम छ त्यो मान्छे बनाउने रहेछ नि भने हो मान्छे बनाउँथ्यो अहिले चाहिँ बनाउँदैन फेरि अब बनाउने कार्यक्रम आउँदैछ भने काम छैन अनि किन काम छैन त्यो त नाफा हुन्छ नि त्यो बनाउनु ल ए हो नाफा हुन्छ नि भने हाँसेरै भन्नु अनि सर तपाईँ ज्याकेट लाउनु भएको छ नि यसरी खोलिदिउँ त्यो पसललाई पनि त नाफा भयो ल हुँदैन तपाईँले किनेर खाएको चामल पनि त भारतदेखि नाफा हुँदै आयो होला किन नखाइदिनु सबै चिज छोड्यो यो मोबाइल तपाईँ 24 घन्टा हातमा गाडी बस्दै खेलाइरहनु भएको छ खाइदिनुहोस् त्यो त नाफा भएको छ नि कसैले माइक्रोसफ्ट युज गरिनु भएको छ उहाँ बिल गेट्स चाहिँ संसारको सधैँ अरबपतिको सबभन्दा ठुलो मान्छे हुन्छ किन युज गर्ने हामीले माइक्रोसफ्ट फ्याँकिदिनुहोस् त्यस कारण मलाई नाफा हुन्छ कि हुँदैन भनेर क्यालकुलेसन गर्नुहोस् अरूलाई के हुन्छ छोडिदिनुहोस् कि तपाईँले पनि त नाफा लिइरहनु भएको छ कहिले तपाईँको पसल होला तपाईँको अरू कुनै जागिर होला तपाईँ त कमाइरहनु भएको छ नि तपाईँले त्यस कारण यो कसले के गर्छ गर्दैन छोडिदिनुहोस् त्यसको मलाई बेनिफिट छ कि छैन त्यसलाई हेरेर हुनुहोस् भने नि एकछिन चाहिँ लाग्यो केही पनि बोलेन रिसाउँछ कि भएन मैले पछि बिस्तारै फेरि रिसाउँछ नि कोही कोही त फेरि कोही त सहने क्षमता त हुँदैन अहिलेको मान्छे एकदम नेगेटिभ हुन्छ फेरि मैले यसो त्यो तपाईँको गफले मालिस तेलले चाहिँ होइन गफले मैले हामीले तपाईँलाई सानो इक्जाम्पल दिएँ सानो इक्जाम्पल दिएँ अ कम्प्युटर नेट्स एन्टिभाइरस अलवेज भन्नुहोस् तपाईँले एउटा ल्यापटप लिनुभयो मसँग कति एउटा खुच्चे ल्यापटप छ 20-40 हजार पऱ्यो होइन तपाईँसँग त्योभन्दा राम्रो पनि हुनसक्छ एउटा कम्प्युटर तपाईँको लाइफसँग कम्पेरिजन हुन्छ त्यो कम्प्युटर किन्ने पसलमा दौडेर गएर बरु म 1,000 रुपियाँ कति पर्छ त्यो तुरन्तै एन्टिभाइरस हालिदिनुहोस् न यो त ड्यामेज हुन्छ अरे नि त भाइरसले कति किनेर छ कि कम्प्युटर किन्न भ्याएको छ नि एन्टिभाइरस चाहिन्छ हो किनकि त्यहाँ भाइरस लाग्ला बिग्रेला ड्यामेज होला फेरि किन्न पर्ला ए होइन अरू केही छ यति हो तर पिपुल डु नट थिङ्क एबाउट दियर इम्युन सिस्टम हामी जन्मिँदै हामीसँग एन्टिभाइरस हुन्छ जस्ट अपडेट गर्नु पऱ्यो कि जसरी तपाईँले एन्टिभाइरस कम्प्युटरमा हुँदाहुँदै पनि विदिन विक हप्ता हप्तामा अपडेट गर्नुभएन भने त्यसले काम गर्छ किन अपडेट गरेर तपाईँले नेटमा बसेर त्यसलाई एक्टिभ बनाएर त्यसले काम गर्न सक्ने भाइरस प्रोटेक्ट गरोस् भाइरसबाट बचाओस् भनेर गरे होइन अनि हाम्रो यहाँ पनि त एन्टिभाइरस छ नि त जन्मिँदै इम्युन सिस्टम भनेर एन्टिभाइरस हो नि त्यसले त तपाईँ भाइरल डिजिजलाई पनि प्रोटेक्ट गर्छ कि त्यो डिसअर्डरको कुरा फरक कुरा भाइरल डिजिज ब्याक्टेरियालाई पनि प्रोटेक्ट गर्छ तपाईँलाई सिटिमिटी तपाईँको स्वाइन फ्लू नलाग्न सक्छ कि यदि तपाईँको इम्युन सिस्टम स्ट्रङ छ भने
त्यस्तो चिजलाई चाहिँ त्यो अपडेट गर्नु पर्दैन, त्यसलाई डेली अपडेट गर्नुपर्छ। अपडेट गर्ने भनेको टाइममा खाने, टाइममा सुत्ने, त्यसलाई सहज हुने काम गर्ने, फिजिकल गर्ने, त्यसलाई पोषणयुक्त कुरा, फाइदा हुने कुरा खुवाइदिने, त्यही हो नि अपडेट। त्यही होइन तपाईँ इन्टरनेटमा बसेर अपडेट गर्दा इन्टरनेट खर्च हुँदैन, पैसा लाग्दैन, त्यसलाई पनि खानेकुरा खाँदा पैसा लाग्छ। तर भ्यालु बुझ्नुहोस्, एउटा कम्प्युटरलाई जति केयर गर्छौँ त्यसलाई त्यसको 1% चाहिँ हामी केयर गर्छौँ। त्यस कारण हामी चाहिँ आफ्नो यो एन्टिभाइरसलाई डिस्ट्रोय गरेर, इनएक्टिभ गरेर, प्यासिभ बनाएर राख्छौँ। अनि अब भाइरस जानलाई त बाटो त खुल्ला भयो, त्यो छेक्ने केही पनि छैन। अनि भकाभक सुगर प्रेसर बाख्युरिकेसन मान्छेलाई रोग हुन सुरुवात छ। प्रिभेन्टिभ मेथड नेपालको एजुकेसनको फल्ट, म टिचिङ ब्याकग्राउन्डमा आएको हुन्छु, मैले पढ्दा पनि र पढाउँदा पनि मैले कहीँ फिल नगरेको कुरा, प्रिभेन्टिभ, प्रमोटिभ र क्युरेटिभ तिनवटा फर्मुला हुन्छ हेल्थको है। प्रिभेन्टिभ मेथड हामीले पढ्छौँ, सात आठ कक्षातिर गएर प्रिभेन्सन इज बेटर देन क्योर भनेर पढ्छौँ। क्योर लागि पढ्छौँ थाहा छ, त्यो क्वेसन जहिले पनि एक्जाममा ठ्याक्कै आउँछ। त्यस कारण एक्जाममा सबभन्दा बढी पढिने क्वेसन एन्सर चाहिँ प्रिभेन्सन इज बेटर देन क्योर, इङ्ग्लिसमा होस् या नेपाली जेसुकेमा होस् साइन्समा होस् है। तर कहिले हाम्रो लाइफमा प्रिभेन्सन इम्प्लिमेन्ट गरेका छौँ, लागू गरेका छौँ? कसले प्रिभेन्सन गर्छौँ? गर्छौँ किनकि त्यो पास हुनु पऱ्यो, हामीलाई पास हुनु पऱ्यो होइन, जीवनमा कागजमा पास हुनु परेछ। यो हामी अर्काको लागि जिएको भने यहीँनिर हो, हामी अर्कालाई देखाउन, पास हुन, अरूले के हेर्छ भनेर सुकिलो मुकिलो बन्न, भित्र कुहिएको कुरा थाहा छैन, बाहिर देखाउने कुरामा हामी बढी लागिरहेको छौँ। त्यस कारण हामी सुरुमै मैले क्वेसन सोधेको, आई मिन हामी अर्काको लागि बाँचिरहेको छौँ, प्रिभेन्सन छैन। दोस्रो अलिअलि प्रेसर भएको छ। भन्छ एउटा, यो साइन्टिफिकली प्रुभ भएको कुरा हो। अर्को कुरा चाहिँ तपाईँ यसमा चाहिँ भिटामिन डी पनि प्राप्त गर्न अहिलेसम्म हामीले क्यान्सर प्रिभेन्सन, यसले फर्स्टमा
डिस्ट्रोय द क्यान्सर सेल. हाम्रो शरीरमा हरेक मान्छे जन्मिँदादेखि नै क्यान्सर सेल हामीभित्र दौडिरहेको हुन्छ, तर त्यसको मात्रा बढ्न थाले पछाडि, त्यसको असर बढ्न थालेपछि हामी क्यान्सराइज हुँदै जान्छौँ. यो चाहिँ तपाईँले त्यस्ता क्यान्सर सेलहरूलाई यसले के गर्छ, शरीरबाट मारेर बाहिर निकालिदिने काम गर्छ. पहिलो कुरा, ग्यानोडलमा रेगुलर खाने मान्छेलाई क्यान्सर हुँदैन. तपाईँ डायरीमा लेख्नुहोस् आजबाट अब मलाई क्यान्सर हुँदैन भनेर, डेली दुई चार चक्की ग्यानोडलमा रेगुलर खानुहोस्, फिजिकल मेन्टेन गर्नुहोस्, तपाईँलाई क्यान्सर हुँदैन. त्यो डायरी हेर्दै बस्नुहोस् के सिक्योर. एमआई ग्यारेन्टी, म चाहिँ म क्यान्सर भएर मर्छु जस्तो लाग्दैन, म तपाईँको अगाडि छु. मलाई तपाईँहरू त नयाँ हुनुहुन्छ, मलाई 10 लाख डिएक्सन कर्मीहरूले चिन्छन्. म क्यान्सर भएर मरेँ भने तपाईँहरू सबै डिएक्सन छोडिदिनुहुन्छ. एमआई ग्यारेन्टी भनेको यो त मैले तपाईँलाई एकदम उसमा भनेको छु कि, रिसर्च वाइज कुरा गरिरहेको छु कि किन हुँदैन हुन्छ क्यान्सर भनेर. यहाँनिर गएपछि तपाईँलाई बताउँछु. अर्को छ स्टप द स्पिड अफ ट्युमर भनेको छ. शरीरमा जब ट्युमर हुन्छ नि, त्यो ट्युमरहरू बढ्ने क्रम हुन्छ. ग्यानोडलमा प्रयोग गर्न थालेपछि सुरुमा ट्युमरको बढ्ने क्रम ठ्याक्कै रोकिन्छ. यदि तपाईँलाई ट्युमर भएर मेडिकली ट्रिटमेन्ट गरिरहनु भएको छ भने पनि तपाईँ ग्यानोडलमा खानुहोस्, यसले बढ्ने क्रम कन्ट्रोल गरिदिन्छ, तपाईँको उपचार बिस्तारै सहजीकरण हुन्छ. ट्युमरको उपचार गरिरहेको मान्छेलाई फुत्त थुतेर ल्याएर घरमा उपचार गर्नु चाहिँ नलाग्नुहोस्, त्यो चाहिँ बढी गल्ती हुनसक्छ. तर तपाईँको नलाँदैमा खुवाउनुहुन्छ त्यो तपाईँको कुरा भयो, होइन घरमै राखेर खुवाउने एकाध त्यसरी त्यसरी हल पनि भए होला. सबै कुरामा त्यसरी ओभर रिस्क पनि लिनु हुँदैन. तर डक्टरले उपचार गरिरहेछ भने, क्यान्सर ट्युमरको उपचार भइरहेछ भने ग्यानोडलमा खुवाउनुहोस्, त्यसले क्यान्सर सेलहरू कम गरिदिन्छ, ट्युमरको बढ्ने क्रम रोकिदिन्छ भने तपाईँलाई के हुन्छ, धेरै इजी हुन्छ. अर्को छ डेभलप द इम्युन सिस्टम भनेको छ. यहाँ के भनेको छ, रिड्युस द हार्मफुल इफेक्ट अफ द केमो एन्ड रेडिएसन भनेको छ. केमोथेरापी र रेडियोथेरापी लगाइरहेको मान्छेहरूलाई त्यो रेडिएसन र केमोथेरापीको कारणले शरीरमा डिस्ट्रोय हुने लाखौँ सेल्सहरू नोक्सान हुन्छ, कपालहरू पुरै बुरबुर्ती झर्छन्, त्यो शक्ति छिड भएर त्यसलाई चाहिँ के गर्छ, त्यसको इफेक्टलाई चाहिँ यसले एकदमै न्यूनीकरण गर्छ. यदि तपाईँले केमो रेडियो गर्नुभन्दा पहिला, केमो गर्नुभन्दा पहिला नै ग्यानोडलमा मजाले खुवाइरहनु भएको छ भने केमो पछाडि सायद कपाल नझर्न पनि सक्छ. धेरै केसेसहरू यस्ता छन् जसको कपाल झर्दैन, डक्टर पनि छक्क पर्छ केमो लगाउनु कपाल किन झर्दैन भन्छ, है. अर्को सेफ फ्रम द हार्ट डिजिज भनेको छ. मेन्टेन द ब्लड प्रेसर, ब्लड प्रेसरको लेभल मेन्टेन गर्छ, कोलेस्ट्रोलहरूलाई यो कन्ट्रोल डिक्रिज गर्छ. त्यस पछाडि गएर प्रिभेन्ट द ब्लड क्लट्स, अघि मैले रगत जमेको तपाईँलाई देखाएको थिएँ, त्यस्तो ब्लड क्लट्सहरूलाई चाहिँ यसले बिस्तारै ट्रिटमेन्ट गर्छ, त्यो जम्ने क्रमलाई कन्ट्रोल गर्छ. अर्को प्रोभाइड द अक्सिजन प्रपरली भनेको छ. हाम्रो रगतमा अक्सिजनको मात्रा अत्यन्तै कम छ. हेर्नुहोस् रामदेवले भन्दाखेरि, म हाँस्दै धुलीखेल के धुलीखेल भनेर, यो हाम्रो के अरे ठुलो टुडी खेलमा एकचोटि कति वर्ष पहिला रामदेवले आएर एकदम हँसायो र अनि के भन्यो भने, मैले किन हँसाएको तपाईँलाई भने, म हँसाएर तपाईँको क्यान्सर निको पार्ने क्षमता मसँग छ, त्यस कारण हँसाएँ. म भोला जस्तो लाग्थ्यो, त्यति बेला म डिएक्सनमा थिएँ, तर म आधो काम गर्थेँ. आधो भनेको डिएक्सन भन्दा दुनियाँ अरू केही पनि छैन भनेर पुरै योभन्दा बाहेक मेरो कुरा नै हुँदैन थियो. मलाई अरू बाहिरी संसार थाहा पनि थिएन. म तपाईँलाई फेरि पनि सजेसन गर्छु, बाहिर पनि ठुलो संसार छ, तपाईँ मल्टिपल नलेज वान.